नमस्ते साथीहरू, आज म कोहलपुरको मदन चोकदेखि करिब 2 किलोमिटर उत्तरतर्फ तिलकपुर भन्ने एरियामा आइपुगेको छु। यहाँ हजुरले 9 थोर घडेरी बिक्रीमा पाउनुहुनेछ। 6 मिटरको बाटो रहेको छ भने घडेरी एकदम राम्रो उचित स्थानमा रहेको छ। कोहलपुरको नोबेल स्कुलदेखि करिब 1 किलोमिटरको दुरीमा रहेको छ। यदि तपाईँहरूलाई यो एरियामा घडेरी चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै सुपथ मूल्यमा घडेरी बिक्रीमा आएको छ। सम्पर्क गरेर फिल्ड भिजिट गर्न नबिर्सनुहोला। धन्यवाद।